सुनेको आधारमा अब थोरातिना भन्न सकिने हो। जे होस् अब बुढापाकाहरूबाट सुन्दाखेरि यो थबाङ गाउँ को बस्ती नहुँदै यो चाहिँ पुरै मैदान थियो भन्ने सुनिन्छ। गएर त्यो बेलामा जुन बेला यो थबाङ गाउँ बस्ती हुनु अगाडि चाहिँ एउटा करमपाल धरमपालहरू माथि जलजलामा आएर सिकार खेल्ने गर्थ्यो अरे। सिकार खेल्दा खेल्दै यो यताउति घुम्दाखेरि यतातिरको यो थबाङ वरपरको वन जङ्गल चाहिँ सर्वे गर्दाखेरि यतातिर मैदान देखिएको हुनाले यतातिर झरेर यता बस्ती बसालेको भन्ने चाहिँ सुनिन्छ। र हाम्रो पुर्खाहरू यहाँको मुख्यत अब रोका थर र बुढा थर रहेको भन्ने छ। र पहिला सबभन्दा आदिवासी थबाङका आदिवासी चाहिँ रोकाहरू, त्यसपछि बुढाहरू, त्यसैबाट चाहिँ बुढाहरू भएका, त्यसपछि बुढाहरूबाट फेरि झाँक्री थर भएका भन्ने सुनिन्छ। अरू त अब यो जो करमपाल धरमपालहरूका के भनेको थियो, करमपाल धरमपाल भनेको राजा हो नि? होइन, पुर्खाहरू, हाम्रो पुर्खाहरू पछि हंसपालहरू त उनीहरूको भाइ भतिजा के पर्न जान्छन् गरे, करमपाल धरमपालहरू, त्यसपछि हरिपाल, हंसपाल, त्यस्ता अलि पछिल्लो पिँढीका भनौँ अब उनका सन्तानहरू भन्ने सुनिन्छ। तिनीहरू खास गरी यो रोल्पाको सखी बाइजाबाट आएको अरे भन्ने यहाँको बुढापाकाहरूले भन्छन्। तर फेरि यतातिर अहिले यो खाम मगरहरू को हिसाबले हेर्दाखेरि उता बाजातिरको बस्तीहरू त्यहाँको जातिहरूलाई हेर्दाखेरि पनि खासै रोल्पाको बाजाबाट यहाँ आएको होइन रहेछ। यो चाहिँ उत्तर के पूर्व कतातिर यो बाजा छ गरे कि त्यसैबाट आएका हुन् रे भन्ने चाहिँ सुनिन्छ। तिनीहरू भेदीग्वाला हुँदै घुमन्त्य रूपमा घुम्दै घुम्दै आउँदाखेरि यो उसमा यो तिला माथिको के जति लेख भन्छ नि थुर्पा लेखमा भिडी गोट बस्दा बस्दै चाहिँ त्यहाँबाट त्यो धरमपानी लेख देखा गरे। धरमपानी लेख देखिसकेपछि त्यहाँ गएर सर्वे गर्दाखेरि त्यहाँ भेडाहरू चराउने एकदम राम्रो उपयुक्त ठाउँ भेटेपछि त्यहाँ शिकार खेल्न जाँदाखेरि त्यो चाहिँ सर्वे गरेका हुन् गरे। त्यहाँबाट त्यो शिकार खेल्दा खेल्दा चाहिँ फेरि यतातिरको भूगोल जुन यो अलि होचो भूगोलहरू यतातिरको मैदानहरू सर्वे गर्न आउँदाखेरि यतातिर मैदान देखिएको हुनाले यतैतिर बसोबास गरेको भन्ने सुनिन्छ। जस्तो पहिले त के पशुपालन नै गर्थे होइन? हजुर, पशुपालन उनीहरूको पेसा चाहिँ भेडाकाला भन्ने सुनिन्छ। गएर तपाईँलाई याद छ तपाईँको कति पुस्तासम्म भेडाकाला, जस्तो बुवाहरूले भेडा चलाउनुहुन्थ्यो? भेडाकाला त अब
पहिले यहाँ थबाङमा धेरै थिए, अहिले त लगभग एक दुई घर दुई तिन घर मात्र छन् भेडावालाहरू। हाम्रो पनि त पहिले भेडाहरू थियो, उहाँहरूको पनि थियो, लगभग सबै सबैको भेडाहरू हुन्थे, कसै कसै एक दुई घर अथवा के केही अंशमा मात्र चाहिँ भेडा नभएका मान्छेहरू थिए क्या पहिला। जस्तो तपाईँ जानुभयो, कहिले जानुभयो भेडावाला? भेडावाला म पनि त बसेँ नि त अब पहिले कति सालतिर भनेपछि तपाईँको एक्काइस बाइस सालतिर। कति वर्ष हुनुहुन्थ्यो त्यति बेला? खै त्यति बेला कति वर्षको खै त्यति बेला त यो ग्राहक अनुसार अब हिउँदा बर्खा अब जो जोले खोज्ने गर्थे अब फुटके रूपमा अब बेचिन्थे क्या, कहिले एकवटा कहिले दुईवटा त्यसरी बेचिन्थे। विशेष गरी यो हाम्रो यहाँको जलजला मेला दुईपटक हुने गर्छ, रेखी तिर्पनी मेला र जेठासी पूर्णिमा। विशेष गरी त्यसमा चाहिँ अब एकैपटक अब पाठा हुनेहरूको छ सात गोटा चार पाँचवटा, नहुनेहरूको एक दुईवटा त्यसरी चाहिँ बेच्ने गरिन्थ्यो। त्यति बेला त जम्मा कति अलि राम्रो पाठोलाई सहत्तर असी नब्बे त्यस्तै त थियो। अहिले कति पर्छ? अहिले त खै कति पर्छन् अब तिन चार हजार त्यस्तै कति कति पर्छन् त्यति थाहा छैन। त्यसपछि तपाईँ स्कुल जानुभयो? स्कुल त म खासै पढ्दै पढेन, एकपटक मात्र म छब्बिस सालमा चौबिस सालमा प्रशिक्षा पढ्यो, त्यसैबाट अलि साक्षर हुने काम भयो, अब साधारण हिसाब किताबहरू गर्न सक्ने, पत्र पत्रिका पढ्न सक्ने भयो, नाउँ गाउँ लेख्न सक्ने भए। त्यसपछि छब्बिस सालमा यहाँको हाम्रो माबी निमाबी स्कुल स्थापना भयो, स्थापना हुँदाखेरि विद्यार्थी सङ्ख्या पुगेन, विद्यार्थी सङ्ख्या नपुगेपछि मलाई चाहिँ जबरजस्ती त्यही भर्ना गरिदिनुपर्छ शिक्षकहरूले। कति वर्षको हुनुहुन्थ्यो त्यति बेला? खै कुनै कति वर्षको थियो, म नै बिहा गरेको थिइनँ, त्यहाँबाट एकैचोटि छ क्लासमा भर्ना गरिदियो। अब सुरुदेखि नपढे मान्छे पहिला अब दुई क्लासबाट तिन क्लास पास हुने बेलामा छोडेपछि त्यस्तै अगाडि तपाईँले भन्नुभएको थियो नि भेडौगाला जीवन नै अब रह्यो त्यस पच्चिस छब्बिससम्म ए त्यस चौबिससम्म। त्यहाँ त छब्बिस सालमा त त्यो निमाबी स्कुल स्थापना हुँदाखेरि त्यहाँ भर्ना गरियो, त्यहाँ पनि भर्ना भइसकेपछि अब सुरुदेखि एक कक्षाबाट आएका विद्यार्थीहरू र म अब सिधै छ कक्षामा भर्ना भएको मान्छे अब त्यहाँ पढाइको स्तर मिल्ने भएन, त्यसैले गर्दाखेरि मैले अलि चाहिँ सबै विषयहरूलाई समेट्न नसक्दाखेरि आफैले छोडेँ। होइन त्यतिकै खेल जहाँ चाहिँ दिइन। त्यस बेला तपाईँलाई याद छ पहिले पहिले कस्तो गीतहरू गाउँथे तपाईँको पालामा? त्यति बेला जे होस् यहाँ अब झ्याउरा गीत यहाँका गाउँले लोकलयमा झ्याउरा गीतहरू, अर्को चाहिँ पुरानोदेखि चढ्दै आएको चाहिँ के भन्छन् नानीमै के भन्छन्
त्यो गीत प्रचलित थियो गरेर तपाईले गाउनु भयो अ मैले गाएन त्यस्ता गीतहरू गाएन झ्याउरा गीतहरू पनि गाएन नाच्न पनि नाचेन अनि तपाई कहिले जेल पर्नुभयो म अझै पनि जेल परेको छैन कसरी लाग्नु भयो पार्टीमा कसरी लाग्नु पार्टीमा म कसरी लागे भनेपछि अब यहाँ त्यति बेला चाहिँ जुन आफू चाहिँ अलिक जवानी भइसकेको बेला अनि त्यसपछि जवानी भइसकेको बेला उतातिर चिनमा पनि समाजवादी व्यवस्था आइसकेको त्यसको प्रभाव पनि यहाँ अब नेपालमा नपरिरहन सकेन त्यसैको प्रभावले पनि त्यो कता कता सुन्दा कुरा सुन्दाखेरि त्यसैबाट पनि प्रभाव पर्यो अर्को फेरि यहाँ निमावि स्कुलमा एकजना सूर्यलाल भुडा भन्ने उहाँसँग अब यता साथीत्वको हैसियतले एउटा सँगसाथी भएर चाहिँ हिँड्ने गर्थ्यो उहाँबाट पनि म राजनीतिमा प्रभाव पर्यो कति सालमा सदस्य लिनुभयो 27-28 सालतिर 28-29 सालतिर मसालको चौथो महाधिवेशन त अब 31 सालमा हो कि होइन तपाईँले के को लिनुभयो सुरुमा हजुर सुरुमा कुन पार्टीको सदस्यता लिनुभयो म पार्टी सदस्य त 32 सालतिर पाएँ 28-29 सालतिर यहाँ ठुलै झगडा भयो 29-30 सालतिर धेरै अब ठुलो झगडा पर्यो बर्मन भुडा र अब रामकुमार भुडा बिचको भीषण लडाइँ भयो त्यो बेला सम्म पनि म पार्टी सदस्य थिइनँ जे सक्रिय समर्थक थिएँ के विषय थियो झगडा चाहिँ के थियो भन्दाखेरि यहाँ एउटा पक्ष चाहिँ पल्लोपट्टि त्यो जकिबाङको स्कुल छ नि त्यसको वरपरका अब जग्गाहरू अझै वल्लोपट्टि पल्लोपट्टिको जग्गाहरू सबै सार्वजनिक थिए स्कुलकै नाममा थिए त्यसपछि रामकुमार पक्षले यो चाहिँ अब दलितहरूलाई बाँडिदिनुपर्छ भन्ने पक्षमा रह्यो अनि बर्मन पक्षका केही साथीहरूले यो बाँड्नु हुँदैन पछि चाहिँ स्कुललाई चाहिन्छ समाजलाई चाहिन्छ भनेर त्यो पक्षमा थिए त्यसैमा विवाद भएर त्यो झगडा भएको हो मुद्दा त अब असङ्ख्य नै भयो उतातिर पनि भयो यतातिर पनि भयो अब यताका साथीहरू पनि हैरानै भए उतातिर पनि हैरानै भए काटमारहरू पनि भए त्यस्तो मानवीय क्षति भने अब हत्या जस्ता अब घटनाहरू भने भएन त्यसले के प्रभाव पार्यो प्रभाव त अब त्यसले पार्ने भइहाल्यो यो त्यो थबाङको इतिहासमा एउटा त अब त्यो 29-30 सालको एउटा वर्ग सङ्घर्ष भनौँ न स्थानीय वर्ग सङ्घर्ष को थालनी भएको हुनाले पनि अहिलेको जुन थबाङको ऐतिहासिक भूमिका त्यसले पनि निभाएको छ भन्ने लाग्छ त्यसपछि तपाईँ चाहिँ